साथीहरु सबैलाई स्वागत गर्न चाहन्छु निम्स एकाडेमी युट्युब च्यानलमा। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानलमा तपाईहरुले विभिन्न किसिमको डिजाइनिङ स्टाइल र विभिन्न ग्राफिक डिजाइनको भिडियोहरु हेर्न सक्नुहुन्छ। आजको यस भिडियो ट्युटोरियलमा एउटा डिजिटल मार्केटिङ एजेन्सीको ब्यानर कसरी बनाउन सकिन्छ भनेर म यहाँहरुमाझ यो भिडियो लिएर आएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर यो च्यानललाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला। ल लागौं अब भिडियोतर्फ। मैले एडोब फोटोशप खोलिसकेको छु। फाइल न्यू गर्नु होला। फाइल न्यू गरिसकेपछि साथीहरु तपाईहरु यहाँबाट नाम दिनु होला सोशल मिडिया ब्यानर। सोशल मिडिया ब्यानर डिजिटल मार्केटिङ। यसरी गरिसकेपछि यहाँबाट साइज दिनु होला। यसको साइज रहेको छ 1200 by 900। अकॉर्डिंग टू द साइज डिफरेंट साइज पनि हुन सक्छ। पोस्ट को लागि डिफरेंट साइजहरु दिएको हुन्छ। तपाई त्यो अनुसार साइज फरक दिन सक्नुहुन्छ। यहाँ चाहिँ म 1200 by 900 रिजोल्युसन 300 राखेर क्रिएट गर्दैछु। यसो गरेपछि हाम्रो क्यानभास साइज आउँछ। त्यसपछि म सर्लको एउटा शेप लिन्छु। यहाँबाट सर्लको यसरी यसको कलर यहाँबाट यो थीममा राख्दिन्छु। यो थीममा राखिसकेपछि साथीहरु अब यहाँ फेरि म यो नयाँ रेक्टेंगल टुल लिएर नयाँ रेक्टेंगल क्रिएट गर्छु। यहाँबाट यसरी यहाँ क्रिएट गरेपछि यसको कलर चाहिँ हल्का म यहाँबाट डार्क लिदिन्छु। ओके, यो गरिसकेपछि अब यहाँ मुभ टुलमा जान्छु र यसलाई यसरी हल्का यसरी यहाँ एडजस्ट गरेर यहाँ राखिदिन्छु। अझै एडजस्ट गर्छु र फेरि यसलाई नै चाहिँ यहाँबाट यसरी डुप्लिकेट गरेर यहाँ राखिदिन्छु साथीहरु। र यसको यसरी म यसलाई हल्का यसरी चेन्ज गरिदिन्छु। फेरि यही शेपलाई म साथीहरु यहाँबाट अल्ट थिचेर डुप्लिकेट गर्छु। इन्टर थिच्छु र अल्ट थिचेर साथीहरु अल्ट थिच्नु होला र यहाँबाट यसरी राखेर यसरी इन्क्रिज गरिदिन्छु। यसरी एडजस्ट गर्छु र यहाँ म इन्टर गरिदिन्छु। अब लास्टमा अब फेरि यसलाई नै म फेरि अल्ट थिचेर यहाँ राख्छु र यसलाई यसरी घुमाइदिन्छु। यसरी घुमाइसकेपछि अब यहाँबाट यसरी हल्का यसरी घुमाउँछु र अल्ट थिचेर साथीहरु अल्ट यसरी हल्का एडजस्ट गरेर कन्ट्रोल थिचेर यहाँबाट यसरी चेन्ज गरिदिन्छु। यसलाई चाहिँ जुम आउट गरी यसरी अल्ट थिचेर यहाँदेखि यहाँसम्म लिएर आउँछु। यसलाई पनि अल्ट थिचेर यसरी एडजस्ट गर्छु। यसको साइज हल्का इन्क्रिज गरिदिन्छु। यसमा मलाई ठीक लागेको छ साथीहरु। यहाँबाट चाहिँ म यसको कलर चिन्नको लागि सजिलो होस् भने डार्क गरिदिन्छु र यहाँबाट ब्याक साइडमा लगिदिन्छु। यसरी लगिसकेपछि अब यहाँ चाहिँ म फेरि यो यहाँबाट यसरी रेक्टेंगल टुल सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि ड्रा गर्छु र यसको त्यसपछि म यसलाई फेरि यो शेपलाई कन्ट्रोल थिचेर यसरी यहाँबाट यसरी मोड्दिन्छु। यसरी मोडिसकेपछि इन्टर थिच्छु र यसलाई चाहिँ यो शेपलाई मलाई पछाडी चाहिएको छ। म यसलाई पछाडी लगिदिन्छु र यो शेपलाई जुन छ हामी अझै यसलाई एडजस्ट गरौँ। साथै यो शेपलाई म अझै यसरी बेन्ड गरिदिन्छु। बेन्ड गरेपछि इन्टर थिच्छु र यसलाई पनि हल्का यसरी बेन्ड गरिदिन्छु। यहाँ यसरी गरेर यसरी राख्छु र यसलाई यहाँदेखि जुल्ठान्छु ताकि एक्युरेट होस् भनेर। र यसको यो शेपलाई सबभन्दा फ्रन्टमा राख्छु। यसको कलर यहाँबाट यसरी चेन्ज गरिदिन्छु। ओके ठीक छ। यति हाम्रो लोगो तयार भइसकेको छ। अब यहाँ चाहिँ म एप्लाई गर्दैछु। यहाँनेर एउटा इमेज म ल्याउँछु। यसलाई अझै इमेज सानो नहोस्, अझै फुल देखियोस् भनेर यसलाई हल्का इन्क्रिज गर्छु। ओके ठीक छ। यहाँबाट यसरी इन्क्रिज गर्छु, यहाँ राखिदिन्छु। यसलाई चाहिँ ग्रेडियन्ट ओभरले
भन्ने अप्सन छ यसमा क्लिक गर्छु यहाँ गएर यहाँ म सिलेक्ट गर्छु यहाँ क्लिक गर्छु न्यू ग्रेडियन्टमा सिलेक्ट गर्छु यहाँ लिएर यो कलरमा यो लिन्छु ओके यहाँ क्लिक गर्छु यहाँ पनि ओके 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 यसरी यहाँ अप्लाई गरे म एउटा इमेज लिदैछु मैले इमेज लिइसकेको छु इमेज लिइसकेपछि राइट क्लिक गर्छु र क्रिएट क्लिपिङ मास्क गरिदिन्छु क्रिएट क्लिपिङ मास्क गरेपछि यसको ओपेसिटी हल्का घटाइदिन्छु म ओके इन्टर हल्का एडजस्टमेन्ट ओके त्यसपछि यहाँ म चाहिँ कन्ट्याक्टस फोन्ट चेन्ज लोगो अनुसार म्याच गर्नको लागि यो कलर सेलेक्ट गरेर ओके गरिदिन्छु यसरी हाम्रो हाइलाइट भइसकेको छ त्यसपछि हल्का कन्ट्रोल भी कन्ट्रोल ए टेक्स्ट साइज स्मल यहाँ चाहिँ तपाईहरुले आफ्नो कम्पनीको थिमहरु चाहिँ हाल्नु होला मोटो हाल्दिनु होला जुन चाहिँ हाम्रो कम्पनीले प्रोभाइड गरेको हुन्छ ओके अझै एक लाइन थपिदिन्छु यहाँबाट एउटा बटन क्रिएट गर्छु एक्सप्लोर मोर भनेर जुन चाहिँ हाम्रो कलर हुन्छ यो कलरमा हुन्छ ओके टाइप टुल लिन्छु यहाँ एक्सप्लोर मोर भनेर एक्सप्लोर मोर अनि यो सिम्बल यहाँबाट एप्लाई गरिदिन्छु यसलाई क्यापिटल गरिदिन्छु कन्ट्रोल ए हल्का बोल्ड मिडियम बोल्ड गरिदिन्छु यहाँबाट क्लिक गरिदिन्छु यसरी नै गर्नु होला र मुनि वेबसाइट हाल्दिनु होला वेबसाइटको लिंक यहाँनेर कन्ट्रोल ए www.nimsacademyofficial.blogspot.com हाम्रो यहाँबाट यसरी म एप्लाई गरिदिन्छु यहाँबाट कन्ट्रोल टी गर्छु र यहाँबाट हल्का स्पेसिङ बढाइदिन्छु यसरी हाम्रो लगभग तयार भइसकेको छ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो लोगो प्लस कुनै एउटा एडभर्टाइजिङको लागि यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो निम्स एकाडेमी च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट चाहिँ गरि नै रहनु होला भिडियो हेर्दै हुनुभएकोमा धेरै धेरै धन्यवाद